हाम्रै आम नागरिकहरूमा पनि भ्रष्टाचार विरुद्धको प्रशस्त गुनासो रहेको छ, सरकारले काम गर्न सकेन र भ्रष्टाचार गर्ने मान्छेहरूमाथि कारवाही भएन भन्ने गुनासो हुने गरेको छ। अब त्यसमा सुधार ल्याउनको लागि हामी कहाँ अलिकति नीतिगत अस्पष्टता हुने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग निर्माण गर्दाखेरि हामीले संवैधानिक निकाय त बनायौँ, तर यो संवैधानिक निकाय बनाउँदाखेरि हामीले हाइब्रिड मोडलको बनायौँ। हाइब्रिड मोडल गर्दाखेरि यसको चाहिँ कार्यान्वयनमा चाहिँ असाध्यै कमजोरी हुने गरेको छ। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र निकाय भन्यौँ, संवैधानिक निकाय त भन्यौँ, तर यसलाई अहिले पनि कर्मचारी खटाउँदाखेरि सरकारले खटाउने गरेको छ, बजेट पनि सरकारले उपलब्ध गराउने गरेको छ, अनि जुन प्रतिवेदन पेस गरिन्छ त्यो प्रतिवेदन पनि सरकारलाई पेस गर्ने र राष्ट्र मार्फत चाहिँ राष्ट्रपतिलाई पेस गर्ने गरेको छ। यहीँनिर हाम्रो कमजोरी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अब संसद मोडेलमा ल्याउनुपर्छ, संसदीय मोडेलमा ल्याउनुपर्छ र संसद अन्तर्गतको कुनै समितिमा उसको रिपोर्टिङ राख्ने गरेर र बजेट पनि त्यहीँबाट उपलब्ध गराउने गर्यो भने सरकारको छत्र छायाबाट यसलाई पढ राख्न सकिन्छ, जसले गर्दाखेरि त्यहाँभित्रको नेतृत्वले सरकारको दबाबमा र प्रभावमा नभइकन स्वतन्त्र रूपमा उसले काम गर्न सक्छ। र सँगसँगै कर्मचारी सरकारले भर्ना गर्ने गरेको छ, त्यसमा मेरो भनाइ चाहिँ सुझाव चाहिँ के रहेको छ भने अब हामी कहाँ करिब करिब 12-13 संवैधानिक निकायहरू छन्, त्यो 12-13 संवैधानिक निकायलाई स्वतन्त्र निकाय बनाउनको लागि नेपाल सरकारले कर्मचारी खटाउने होइन कि हामीले संवैधानिक निकायहरूको लागि कर्मचारी सेवा आयोग गठन गरौँ र त्यो संवैधानिक निकाय कर्मचारी सेवा आयोग गठन गरेर त्यसले छानेको कर्मचारीहरूलाई हामीले विभिन्न संवैधानिक निकायहरूमा पठायौँ भने ती कर्मचारीहरूले स्वतन्त्र रूपमा काम गर्न सक्छन् र सरकारको छत्र छायामा पर्दैन, जसले गर्दाखेरि त्यस्ता निकायहरू प्रभावकारी हुन सक्छन्। त्यसकारण यो कर्मचारी संवैधानिक निकाय कर्मचारी सेवा आयोग गठन गर्न जरुरी छ। र सँगसँगै जुन बजेट चाहिँ अहिले सरकारले उपलब्ध गराउने गरेको छ त्यो बजेटलाई चाहिँ संसदको सिफारिस मार्फत बजेट जाने व्यवस्था गर्न सकियो भने त्यस्ता निकायहरू स्वतन्त्र हुन सक्छन् र सरकारको छात्र छायामा चाहिँ रहनु पर्दैन, किनभने संसदीय समिति अन्तर्गत संसद अन्तर्गत यस्ता आयोगहरूलाई राखियो भने संसदमा प्रतिपक्ष पनि हुन्छ र यस्ता निकायहरूलाई कमजोरी गर्नको लागि अथवा सरकारको छायामा पर्नबाट बचाउनको लागि प्रतिपक्षले पनि त्यहाँनिर आवाज उठाउन सक्ने, संसदमा पनि पार्लियामेन्टेरियनहरू संसद ज्यूहरूले पनि त्यसमा विवेकपूर्ण ढङ्गले कुरा गर्न सक्ने, छलफल गर्न सक्ने, बहस गर्न सक्ने भएको हुनाले सरकारबाट एउटा पृथक रूपमा राखेर एउटा स्वतन्त्र निकाय बनाउन सक्यो भने त्यसले काम गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। र सँगसँगै नेतृत्व चयन गर्दाखेरि पनि सरकारको छायाबाट हामीले पृथक राख्न सक्यौँ, टाढा राख्न सक्यौँ भने अनि त्यसले स्वतन्त्र रूपमा सरकारी निकायहरूमा भएको भ्रष्टाचारहरूलाई छानबिन गर्न सक्छ। र अब सबैभन्दा पहिले चाहिँ भ्रष्टाचार नियन्त्रणको काम गर्ने भनेको सरकारकै नै हो, किनभने यस्ता भ्रष्टाचार विरुद्ध काम गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाहरू चाहिँ नि भ्रष्टाचार भइसकेपछि भ्रष्टाचारको छानबिन गरेर अदालतमा मुद्दा दायर गर्ने निकाय भएको हुनाले यो सरकारले गरेको भ्रष्टाचार तत्काल उसले छानबिन गर्न पाउँदैन, सक्दैन। त्यसकारण यो भ्रष्टाचार भइसकेपछि घटनालाई छानबिन गरेर मुद्दा दर्ता गर्ने जिम्मेवारी मात्रै अख्तियारले दिएको हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारको प्रतिनिधित्व गर्न सक्दैन, त्यसकारण यसलाई स्वतन्त्र निकायको रूपमा राख्नुपर्छ। अब सरकारको दैनन्दिनी काममा भ्रष्टाचार रोक्नको लागि के गर्नु पर्यो भन्दा एउटा ओम्बुड्सम्यान अर्गनाइजेसनको रूपमा चाहिँ स्थापना गर्नु पर्यो, जसको लागि अहिले पनि हामीसँग राष्ट्रिय सतर्कता केन्द्र रहेको छ र त्यो अहिले एकदम निकम्मा भएर बसेको अवस्था छ। यो जुन राष्ट्रिय सतर्कता केन्द्र प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा राख्ने व्यवस्था गरिएको छ, त्यसलाई अझ विकास गरेर राष्ट्रिय सतर्कता केन्द्रलाई एउटा ओम्बुड्सम्यान कमिसनको रूपमा चाहिँ त्यसलाई विकास गरियो भने अनि सरकारको चाहिँ दैनन्दिन काममा भएको भ्रष्टाचारलाई त्यस्तो राष्ट्रिय सतर्कता केन्द्र जस्तो संस्थाहरूले चाहिँ काम गर्न सक्छ, अनुसन्धान गर्न सक्छ र प्रधानमन्त्रीलाई यसले पृष्ठपोषण दिन सक्छ। त्यसकारण त्यो संस्थालाई एउटा कमिसनको रूपमा विकास गरौँ र सँगसँगै कतिपय संस्थाहरू यो 19 संस्था भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाहरूलाई मध्येमा कतिपयलाई मर्ज गर्नुपर्ने अवस्था पनि छ, जस्तै चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय छ, यो चाहिँ मनी लाउन्ड्रिङ डिपार्टमेन्ट छुट्टै स्थापना भएको छ, राजस्व अनुसन्धान विभाग स्थापना गरिएको छ, यी लगायत विभिन्न खालका चाहिँ ट्राइब्युनलहरू पनि गठन गरिएको छ। यी सबैलाई मिसाएर एक किसिमले कतिपय संस्थाहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छातामुनि लानुपर्ने अवस्था छ, कतिपय यस्ता निकायहरूलाई हामीले ओम्बुड्सम्यान अर्गनाइजेसनको मा चाहिँ मर्ज गरेर लान सक्यौँ भने एउटा त संस्थाको ठुलो धेरै हामीले संरचनालाई घटाउन पनि सकिन्छ, त्यहाँको खर्चलाई एकीकृत रूपमा लिएर आएर एक ठाउँबाट काम गर्न सकिने र एउटा बलियो निकायको रूपमा बनाउन सकिन्छ र ओम्बुड्सम्यान संस्था जस्तो कमिसन एउटा हामीले बनायौँ भने चाहिँ त्यसले चाहिँ प्रधानमन्त्रीलाई पृष्ठपोषण दिने काम गर्छ, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्रीलाई पृष्ठपोषण दिने काम होइन, किनभने एउटा इन्डिपेन्डेन्ट संस्था
घोषणा भएको हुनाले उसले राष्ट्रपतिलाई प्रतिवेदन पेस गर्छ र उसले पेस गरेको प्रतिवेदन चाहिँ संसदीय समितिमा छलफल हुने भएको हुनाले उसको काम चाहिँ राजनीतिक प्रधानमन्त्रीको सल्लाहकारको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त आयुक्तले काम गर्न सक्दैन। त्यसले गर्दा त्यो संस्थालाई संसद अन्तर्गत लानुपर्छ र सरकारको भ्रष्टाचार विरुद्ध छानबिन गर्नको लागि अनुसन्धान गर्नको लागि राष्ट्रिय सतर्कता केन्द्रलाई अम्बुड्समेनको रूपमा कमिसनको रूपमा चाहिँ विकास गरेर लान सक्यो भने भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ र फेरि पनि भ्रष्टाचार नियन्त्रण गर्ने काम चाहिँ ठुलो एउटा जिम्मेवारी भएको र हिम्मतिलो मान्छेहरूले मात्रै गर्ने काम भएको हुनाले पनि एउटा सशक्त नेतृत्व चयनमा चाहिँ संसदीय समितिले काम गर्न सक्छन् र संसदको चाहिँ छत्र छायामा राख्न सक्यो भने यसलाई अझ बढी स्वतन्त्र निकायको रूपमा विकास गर्न सकिन्छ र यति गर्न सक्यो भने आगामी दिनमा हामीले नेपालमा भ्रष्टाचार नियन्त्रणमा केही फड्को मार्न सक्ने सम्भावना चाहिँ छ।